फोनमा रहेको एकभन्दा ज्यादा जिमेल एकाउन्ट कसरी हटाउने? यदि तपाईँले अप्सन भेटिरहनु भएको छैन भने यो भिडियोमा तपाईँलाई म सम्पूर्ण जानकारी दिनेछु। ओके, फर्स्ट अफ अल हामी कुनै पनि एउटा ब्राउजर चुज गर्नेछौँ। ओके, गुगलमा जानेछु र सबसेभन्दा टप एन्ड राइट साइडमा आइकन छ, यसलाई क्लिक गरिदिन्छु र त्यस पछाडि यो आइकनलाई ट्याप गरिदिन्छु। यहाँनिर मेरो जति पनि फोनमा लगइन भएको गुगल आइडी छ यो सबै सो गरेको छ। अब यसलाई मलाई चाहिने भनेको एउटा मात्रै हो, बाँकी मैले यसलाई लगआउट गर्न गइरहेको छु। कसरी गर्ने त अप्सन छैन। ओके, त्यसको लागि तपाईँले अलिकति स्क्रल डाउन हेरेर गरेर हेर्न सक्नुहुन्छ। म्यानेज एकाउन्ट अन डिभाइस भनेको छ, यसलाई ट्याप गरिदिने र यस्तो इन्टरफेस खोलेर आउँछ हामीले सबैभन्दा टपको गुगल, यसलाई ट्याप गरिदिने र अब तपाईँले यहाँनिर जति पनि लगइन भएको जिमेल आइडी छ यो सो गरिरहेको छ र म अहिले यहाँनिर सबैभन्दा लास्टको दिनेश पुरी 9428273 यसलाई म लगआउट गर्न चाहन्छु। त्यसको लागि यसलाई ट्याप गरिदिन्छु र त्यस पछाडि यहाँ यस्तो आइकन आएको छ, सिधै तपाईँले अरू केही गर्नु पर्दैन। सबैभन्दा माथि टपमा दुईवटा डट छ, यसलाई क्लिक गरिदिने र रिमुभ एकाउन्ट। ओके, यहाँ कन्फर्मको लागि सोध्छ तपाईँलाई। ओके, यसलाई रिमुभ कन्टिन्यू कन्फर्म एकाउन्ट र यसरी तपाईँले सजिलोसँग रिमुभ गर्न सक्नुहुनेछ है त। ओके ओके, मैले टोटली ब्याक गरिसकेँ, फेरि म गुगलमा जान्छु एकपटक। सरी, र सेम त्यही प्लेसमा गएर म एकपटक चेक गर्नेछु र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जुन हामीले अहिले भर्खरै गरेको रिमुभ गरेको एकाउन्ट यहाँबाट टोटल्ली गइसकेको छ। यसरी तपाईँले मजाले आफ्नो अनवान्टेड एकाउन्टहरूलाई रिमुभ गर्न सक्नुहुनेछ है त। ओके ओके साथीहरू, तपाईँहरूले भिडियो पुरा कम्प्लिटली हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तो यस्तो इन्ट्रेस्टिङ र युजफुल भिडियो हेर्नको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा आउने यो रातो आइकनलाई पनि प्रेस गर्नुहोला र साथमा तपाईँको राइट साइडमा अप्सन चारवटा अप्सनमध्ये अर्को अप्सनलाई सेलेक्ट गर्न नबिर्सिनु होला, ताकि यस्तो यस्तो युजफुल र इन्ट्रेस्टिङ भिडियोहरू तपाईँलाई सबैभन्दा अगाडि मिल्दै जानेछ। हस्त नमस्ते, धन्यवाद।